वीरगन्जको फेसबुक पेजमा गएर अनलाइन एडमिसन फर्म भर्न सक्नुहुनेछ। Seats are limited, so hurry up. For more details, please contact us. St. Xavier's Secondary School, managed by Buddha Foundation, Powerhouse Birganj, राष्ट्रिय वाणिज्य बैंकको अपोजिटमा। सम्पर्क नम्बर 051-533-007 र मोबाइल नम्बर 98-550 36235। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रेडियो सान्वी 96.4 मेगाहर्जको साथमा हुनुहुन्छ। कार्यक्रम हो समय संवाद र कार्यक्रम हरेक दिन यहाँले बेलुकी 7 देखि 8 बजीसम्म सुन्दै भएको छ। कार्यक्रममा विविध समसामयिक विषयहरूमा हामी चर्चा परिचर्चा गर्ने गर्छौँ र आजको श्रृङ्खलामा पनि सहकर्मी अशोकको साथमा म हेमन्त उपस्थित भइसकेको छु। समय संवादमा आज विशेष गरी कुरा गर्नुपर्दा वर्षा जो भइरहेको छ लगातार रूपमा, त्यसले गर्दाखेरि देशैभरि बाढी पहिरोका समाचारहरू आएका छन्। पृथ्वी राजमार्ग अवरुद्ध नै भइसकेको छ। त्यसै गरी चितवन स्थित नारायणी नदी पनि स्वतः त्यसको बढेको छ र त्यहाँ पनि बाढीको खतरा अथवा बस्तीमा पस्ने सम्भावना देखिएको छ। देशैभरि विभिन्न घटनाहरू आइरहेका छन्। कतै पहिरोले घर पुरिएको घटना, कतै सडक भाँसिएको घटना, कतै पुल बगाएको घटना। यसले गर्दाखेरि यो बाढीको र पहिरोको खतरा अथवा जोखिम बढेको छ। यस्तो अवस्थामा हामीले विभिन्न कुराहरूमा ध्यान पुर्याउन जरुरी रहेको छ। त्यसै गरी बाढीको अलावा हामीले आजका विषयवस्तुहरू पनि जोड्ने गर्छौँ र बाढी आउने बेलामा चाहिँ के गर्नुपर्छ, के कुरामा सचेत रहनुपर्छ भन्ने कुरा हामी सबभन्दा पहिला यहाँ जोड्न चाहन्छौँ। किनभने यो मनसुन सक्रिय रहेको छ। अझै 4-5 दिन चाहिँ लगातार वर्षाको सम्भावना रहेको कुरा मौसम पूर्वानुमान विभागले जनाएको छ। प्रदेश नम्बर 1, 2 बागमती प्रदेश, प्रदेश नम्बर 5 र सुदूरपश्चिममा अहिले भारी वर्षा भइरहेको छ। यसले गर्दाखेरि नदी नालाको सतह बढ्ने, बस्तीमा छिर्ने, बाढी पहिरो आउने सम्भावना रहेकाले हामीले आफै पनि आफ्नो तहबाट चाहिँ बाढी पहिरो आउँदाखेरि सावधानी अपनाउन जरुरी देखिन्छ। हामीले के गर्नुपर्छ त बाढी आउँदाखेरि सरसर्ती हामी यहाँ राख्न चाहन्छौँ। सबभन्दा पहिला सावधानी कस्तो अपनाउने भन्ने कुरामा हामी राख्न चाहन्छौँ। पहिला चाहिँ के गर्नु पर्यो भने अत्यावश्यक वस्तुहरूको जोहो गर्न जरुरी रहेको देखिन्छ। त्यसै गरी अत्यावश्यक वस्तु जोहो गरिसके पश्चात विपदको बारेमा आएका सूचना चाहिँ राम्रोसँग सुनेर, हेरेर र बुझेर चाहिँ पहिरो जाने सम्भावित उच्च जोखिम रहेको ठाउँबाट अलिकति न्यून जोखिम अथवा कम जोखिम भएको ठाउँतिर जानुपर्छ। अटेर गरेर बस्नु भएन। किनभने यस्तो अवस्थामा सरकारवाला निकायहरूले चाहिँ पूर्व सूचनाहरू जारी गरिरहेका छन्। आफ्नो एउटा नेटवर्किङबाट सूचनाहरू जारी भइरहेको छ। हामी कतिपयको बानी के हुन्छ भने ती सूचनाहरूलाई व्यवस्था गर्छौँ र नदी नालाको किनारमा जाने, होइन, त्यसै गरी कामै नहुँदाखेरि पनि बाहिर निस्किने त्यस्ता हेलचेक्राइ लापरवाही हामीबाट हुने गरेको छ। त्यो अवश्य हुनु भएन। अन्य कुराहरू पनि रहेका छन्। त्यसै गरी पहिला पहिरो गएका स्थान, हाल पहिरो खस्न सुरु भएको ठाउँ वा जमिन चिरा परेको स्थानहरूमा बसिरहेका मानिसहरूले त्यस्तो ठाउँ तत्कालै छोड्नुपर्ने हुन्छ। किनभने त्यहाँ एकदमै खतरा हुनसक्छ। त्यसै गरी जुन निरन्तर रूपमा जुन वर्षा अहिले भइरहेको छ, अहिलेको भारी वर्षा हुने समयमा चाहिँ निरन्तर पहिरो खसिरहेको सडक खण्डमा चाहिँ त्यो सडकहरूलाई चाहिँ प्रयोग गर्नु हुँदैन। आवश्यकता अनुसार यदि जानै पर्यो भने पनि हामीले वैकल्पिक मार्ग चाहिँ प्रयोग गर्नुपर्छ। त्यसैले अहिलेको अवस्था भनेको एकदमै सतर्क रहने अवस्था हो। विपद हो, लगातारको वर्षाले पक्कै पनि विपद निम्ति आउँछ नै। प्राकृतिक विपत्तिलाई कसैले पनि रोकेर रोक्न पनि सकिँदैन। यस्तो अवस्थामा गर्नुपर्ने एउटै कुरा यही हो कि हामी सतर्क रहनुपर्छ। तब मात्र हाम्रो धनको र जनको दुवैको सुरक्षा हुनसक्छ र त्यो क्षति नपर्न सक्छ। तसर्थ सतर्क रहौँ भन्न चाहन्छौँ। यसको अलावा अब आजका विभिन्न अपडेटहरूको बारेमा कुरा गर्नुपर्दाखेरि कोरोना सङ्क्रमितहरू आज
नै बारा पुर्षमा 50 जना थपिएका छन्, 46 जना बारामा थपिए र त्यसै गरी 4 जना पर्सामा थपिएका छन् र देशभरको स्थितिको कुरा गर्नुपर्दा आज अलि सङ्क्रमितको सङ्ख्या बढेको देखिन्छ। पक्कै पनि र लकडाउनको 119औं दिन रहेको छ र 186 जना सङ्क्रमितहरूको सङ्ख्या बढेको छ पछिल्लो 24 घण्टामा। अहिलेसम्मको परीक्षणको कुरा गर्नुपर्दाखेरि 3,19,872 जनाको PCR विधिबाट परीक्षण भएको छ भने सङ्क्रमितको सङ्ख्या 17,844 पुगेको छ। निको भएकाको सङ्ख्या 11,868 र कुल मृत्युको सङ्ख्या भने 40 पुगेको छ। अनि यता जुन देखिएको छ सङ्क्रमण बारा र पर्सामा, त्यसले फेरि एउटा खतराको घन्टी बजाएको देखिन्छ। एकैचोटि यो पछिल्लो समयको बारा पर्साको स्थितिलाई दाँच्ने हो भने आज थपिएका जो सङ्क्रमितको सङ्ख्या छ 46 जना, एउटा यो ठुलै सङ्ख्या हो पछिल्लो तथ्याङ्कलाई हेर्दाखेरि। त्यसैले अब फेरि थप सतर्कता अपनाउन जरुरी छ, किनभने 46 जना एकै ठाउँबाट देखिनु, अब तिनीहरूको कन्ट्याक्टमा भएका व्यक्तिहरू पनि अब जोखिममा पर्ने अवश्य पनि भइहाले। आज जो गाउँपालिकामा बाराको देवताल गाउँपालिका जहाँ देखियो सङ्क्रमित भेटिए सङ्क्रमितहरू, उनीहरूको अवस्था हेर्दाखेरि त्यहाँ निषेधाज्ञा नै जारी भइसकेको छ। भोलि हामी कहाँ पनि त्यो अवस्था नआउला भन्न सकिँदैन। यस्तै हेलचेक्राइ गरिरहने हो भने हिजो पनि हामीले यो विषयलाई उठान गरेकै थियौँ। सीमावर्ती सहर रक्सोलमा पनि सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। सीमा नाका सिल भएको भनिन्छ, तर अवैध रूपमा सीमा नाका वारपार आउने क्रम चलि नै रहेको छ। व्यापारीहरू त्यसै गरी तस्करहरूको ओहोर दोहोर पनि देख्न सकिन्छ। त्यसैले सङ्क्रमण नहोला अथवा सङ्क्रमण नफैलिएला भन्ने त्यस्तो कुनै ग्यारेन्टी छैन। हामीले गर्नुपर्ने एउटै कुरा चाहिँ के हो भने हामी आफै अलर्ट हुने हो। पक्कै पनि र जुन सीमावर्ती क्षेत्र जुन बिहार राज्यको कुरा गर्नुपर्दाखेरि पछिल्लो समय बिहारमा पनि सङ्क्रमितहरूको सङ्ख्या वात्तै बढ्दै जाँदाखेरि विज्ञहरूले यो पनि भन्दैछन् कि अब यता जुन तराईको भागमा विशेष गरेर जुन चाहिँ सीमावर्ती क्षेत्र छन् यी जिल्लाहरूमा चाहिँ विशेष गरेर चाहिँ सङ्क्रमितहरूको सङ्ख्या बढ्न सक्ने सम्भावना प्रबल छ भन्ने बताउँदै आइरहेको कुरा जुन चाहिँ आज मात्र जुन 50 जना सङ्क्रमितहरूको सङ्ख्या बढेको अवस्था छ, यसले पनि त्यो देखाइरहेको छ। र जुन नाकाको कुरा गर्नुपर्दाखेरि नाका त बन्द गरिएको छ, सरकारले नै बन्द गराएको छ, तर पनि अहिले पनि आवत जावत भने अहिले पनि जारी नै रहेको छ। मूल कुरा के हो भने हामीले स्वास्थ्य सतर्कता जुन अपनाउँछौँ त्यसलाई निरन्तरता दिइराख्नु पर्यो र हिम्मत हार्नु भएन। हिम्मत राख्नु पर्यो र निरन्तरता दिइराख्यो भने चाहिँ कुनै पनि चिजमा सफलता हासिल गर्न सकिन्छ भन्ने कुरा विभिन्न उदाहरणहरूबाट प्रस्तुत भएकै छन्। र एउटा उदाहरण यो पनि छ कि मधेसी समुदायबाट प्रतिनिधित्व गर्ने एकजना जो आज सहसचिवसम्मको यात्रामा पुग्नु भएको छ, सहसचिवसम्मको पदमा पुग्नु भएको छ, पक्कै पनि यो सफलता जो उहाँले प्राप्त गर्नुभएको छ, रामकुमार महतो हुनुहुन्छ। उहाँको सफलताको एउटै मात्र पछाडिको कारण अथवा पर्दा पछाडिको कारण यही हो कि निरन्तर उहाँले मेहनत गर्नुभयो र निरन्तर रूपमा हरेकचोटि हरेस खाए तापनि जस्तो उहाँको यो यात्रा बारेमा समाचारमा आएका कुराहरूलाई पढ्दाखेरि पियन को जागिर खान भनेर सुरु गर्नुभएका उहाँ जसले पिएन पदकै जागिर पाउन पनि असफलता बिहोर्नु पर्यो, आज सहसचिवसम्मको पदमा पुग्दाखेरि त्यो उतार चढाव अथवा त्यो अवधिमा उहाँले गरेको मेहनत, पाएको सफलता असफलतालाई दुवैलाई लिएर जसरी उहाँ निरन्तर रूपमा लागिरहनु भयो त्यसैले नै उहाँलाई त्यो पदसम्म पुर्याएको हो। आज हामी समय संवादमा हामी सबैलाई जसले रेडियो सुनिराख्नु भएको छ, हाम्रो फेसबुक पेज मार्फत हामीलाई सुनिरहनु भएको छ, सबैलाई एउटा प्रोत्साहन मिलोस्, एउटा इन्सपिरेसन मिलोस् भन्ने हिसाबले आज कुराकानी गर्छौँ। कसरी सुरु गर्नुभयो उहाँले त्यो यात्रा र साँच्ची नै यो पदमा पुग्नको लागि कस्तो मेहनत आवश्यक छ, के तयारी आवश्यक छ। अहिलेको समयमा बेरोजगारीको समस्या धेरै नै छ, बेरोजगारहरू जताततै छन् होइन। सबैले लोकसेवा आयोगको परीक्षा दिइरहेको पनि देखिन्छ, तर सफलता प्राप्त
नगरेको अथवा बारम्बार दिँदाखेरि पनि असफलता भएर प्राप्त भएर हरेस खाएको देखिन्छ। तर उहाँको यो जागिरे जीवनको उतार चढाव हेर्दाखेरि चाहिँ पक्कै पनि एकचोटिको मेहनतले सफलता सम्भव छैन। निरन्तर रूपमा हिम्मत गरेर मेहनत बढाएर चाहिँ त्यो कुरामा लागिराख्ने हो भने प्रतिफल जुन छ दोब्बर तेब्बर र चौबर पनि हुन जान्छ भन्ने कुरा देखाएको छ। पक्कै पनि र आजको यो श्रृङ्खलामा हामीले अलिक भिन्न किसिमको विषयलाई राखेका छौँ। यो चाहिँ प्रोत्साहनको लागि एउटा भनिन्छ सवरका फल मिठा होता है भन्ने एउटा भनाइ पनि छ। त्यो सँगसँगै चाहिँ हामीले चाहिँ कर्ममा विश्वास गर्नुपर्छ, हामीले चाहिँ इफोर्ट लगाउनुपर्छ, फल स्वतः आफै आउँछ भन्ने कुराहरू पनि छन्। आजको यो श्रृङ्खलामा हामी यही विषयमा जसको एउटा सफलता जो व्यक्तिले पाउनुभएको छ, सहसचिवसम्म पुग्नुभएको छ, उहाँकै कथा अथवा उहाँसँग नै आबद्ध भएर चाहिँ उहाँले जुन सफलता पाउनुभएको छ यसै विषयमा हामी कुराकानी गर्नेछौँ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ सहसचिव रामकुमार महतो। म कुराकानी गर्न चाहन्छु। रामकुमार सर, कार्यक्रम समय संवादमा स्वागत छ यहाँलाई। धन्यवाद यहाँलाई र यहाँको रेडियो परिवार र रेडियोसँग जोडिनुभएका सम्पूर्ण श्रोतावर्गमा मेरो हार्दिक नमस्कार। यहाँको जागिरे यात्राको कुराकानी त अहिले पछि गरौँला, तर सबभन्दा पहिला म लगायत पक्कै पनि यहाँको जुन जागिरे यात्राको स्टोरीहरू आइरहेका छन् मिडियामा, त्यो पढेर सुनेर सबैको मनमा त्यही नै कुरो खेलिरहेको होला। यो यात्रामा तपाईँले पाउनुभएको सफलताको कारण पर्दा पछाडिको कारण चाहिँ के हो? हजुर, यो वास्तवमा यात्रा चाहिँ सहज हुँदैन र यात्रा गन्तव्यमा पुगिसकेपछि चाहिँ त्यसको छुट्टै आनन्द आउँछ। र म उदाहरण सुरुमै दिन चाहन्छु। विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश हाम्रो देश हो र दुनियाँका धेरै व्यक्तिहरू सगरमाथा आरोहण गर्न चाहिँ हाम्रो देश आउनुहुन्छ, चढ्नुहुन्छ। कति चाहिँ बिचैमा चाहिँ हिउँमा पुरिएर चाहिँ ज्यान पनि गुमाउनुहुन्छ। तर पनि व्यक्तिहरू चाहिँ त्यो चढ्ने क्रम चाहिँ घट्दैन, अझ चढ्न खोज्नुहुन्छ र चढिसकेपछिको जुन एउटा आनन्द छ त्यो अविस्मरणीय हुन्छ र त्यो चाहिँ आफ्नो ज्यान गए पनि त्यो चाहिँ रहिरहन्छ। त्यसको चाहिँ एउटा चाहिँ सगरमाथा आरोहण गरेको इतिहास चाहिँ कायम रहन्छ। त्यसकारण प्रयास कहिले पनि खेर जाँदैन र प्रयास नगरेको जीवनको अर्थ पनि हुँदैन र काम कुनै पनि सानो ठुलो हुँदैन र सानो ठुलो सबै कामको आफ्नो महत्त्व हुन्छ। यदि सानो काम हो भने त्यो कामै होइन, त्यो गैर कानुनी काम, गैर व्यवहारिक कामहरू, असामाजिक कामहरू चाहिँ त्यो काम होइन, सानो काम हो, काम होइन तिनीहरू। तर चाहिँ जुन हाम्रो समाजको लागि, जीवनको लागि, परिवारको लागि, देशको लागि जुन कामहरू गर्छौँ त्यो सबैमा आफ्नो आफ्नो महत्त्वपूर्ण काम नै हो। चाहे त्यो नाला सफा गर्ने मान्छे होस्, चाहे खेतमा धान गोड्ने रोप्ने मान्छे होस्, सबैको काम अत्यन्त महत्त्वपूर्ण हुन्छ र आफ्नो रोजाइको कुरा हो। र मैले 10 कक्षामा पढ्दादेखि नै मूल रूपमा चाहिँ हुन त पहिलादेखि पनि मलाई चाहिँ सार्वजनिक सेवामा प्रवेश गर्ने चाहिँ ठुलो चाहना थियो। म चाहिँ सरकारी सेवामा प्रवेश गरेर काम गर्न पाऊँ भन्ने चाहिँ चाहना थियो, तर कसरी प्रवेश गर्ने भन्ने कुरा मलाई थाहा थिएन। 10 कक्षामा मैले टेस्ट परीक्षा दिइसकेपछि अनि मैले लोकसेवा आयोगको नाम सुने। मेरो आफ्नै दाजु हुलाक सेवाको मुखिया पास गर्नु भएपछि अनि मलाई थाहा भएन। त्यति बेलासम्म हाम्रो समुदायमा मेरो घर चाहिँ नगरपालिका। यहाँको मूल थलो कहाँ हो अनि पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो थियो? हजुर, मेरो घर धनुषा जिल्लाको मिथिला नगरपालिका 2 पहिलाको नक्टाझिज गाविस हो र टोल पनि नक्टाझिज नै हो अहिलेको। र मेरो पारिवारिक पृष्ठभूमि भनेको अब मेरो बुबादेखि नै सुरु गर्छु। मेरो बुबा 2 दाजुभाइ हुनुहुन्छ। मेरो अनि काका चाहिँ कान्छो हुनुहुन्छ, उहाँ चाहिँ शिक्षक त्यही गाउँकै विद्यालयमा शिक्षक प्रधान अध्यापक हुनुहुन्थ्यो, उहाँ अवकाश हुनुभयो अहिले। र मेरो बुबा चाहिँ किसान हुनुहुन्छ र हामी चाहिँ कोइरी समुदाय, कुशवाहा पनि भनिन्छ होइन। कोइरी समुदायको चाहिँ मुख्य पेसा भनेको तरकारी खेती हो, कोइरबारी पनि भनिन्छ। र हाम्रो मुख्य पेसा चाहिँ हाम्रो परिवारको चाहिँ त्यही खेतीपाती नै हो।
खेतीपाती र पशुपालन नै हो। र हाम्रो गाउँमा चाहिँ मुख्य रूपमा तरकारी खेती र उखु खेतीको लागि चाहिँ अलि प्रख्यात छ। त्यहाँको चाहिँ नि सक्खर उत्पादन गर्ने उखु पेलेर त्यहाँ चाहिँ बढी उखु पेलेर चाहिँ सक्खर नै उत्पादन गरिन्छ र निर्यात गरिन्छ। त्यो चाहिँ एउटा चाहिँ निर्यातको प्रमुख केन्द्र पनि हो। त्यस कारण चाहिँ त्यहाँबाट मनग्य नगद आम्दानी पनि हुन्छ। तर त्यो के हो भने आम्दानी गर्नको लागि चाहिँ धेरै पसिना बगाउनुपर्छ र त्यति पसिनाको अनुपातमा त त्यो आम्दानी पनि कमै हो। र ती बुवासँग चाहिँ हाम्रो विद्यालय पढ्ने समयको अतिरिक्त हामी बुवासँग बुवा आमासँग चाहिँ खेतमा काम गर्न जाँदाखेरि तरकारी उत्पादन होस् वा उखु उत्पादन होस् मा जाँदाखेरि चाहिँ बुवाले चाहिँ एकदम धेरै मिहिनेत गर्नुहुन्थ्यो। मेरो बुवा पनि अत्यधिक परिश्रमी, उहाँको आमा थलछिमेकले पनि अत्यधिक परिश्रमी भन्नुहुन्थ्यो। वास्तवमा त्यो हाम्रो बुबाको चाहिँ मिहिनेत चाहिँ म चाहिँ अत्यधिक प्रभावित भएको। उहाँ चाहिँ एकदम कडा परिश्रमी हुनुहुन्थ्यो, दिन रात नसम्झेर काम गर्नुहुन्थ्यो। त्यसले चाहिँ मलाई पनि र बुबासँग काम गर्न मलाई पनि खुबै आनन्द आउँथ्यो। म चाहिँ स्कुलबाट आइसकेपछि अथवा जानुभन्दा पहिला पनि केही समय अथवा बिदाको दिन म बुवासँग खेतमा गएर नि काम गर्थेँ। मलाई त्यो बडो आनन्द आउँथ्यो। म कहिले पनि काम गर्न खेतमा काम गर्न पनि मैले कहिले अल्छी मानिनँ। मलाई खुसी नै लाग्थ्यो। मिहिनेत परिश्रम गर्नबाट मैले कहिले पनि चाहिँ म टाढा हटिनँ। बरु चाहिँ अरू क्रिया घुम्ने फिर्ने खेलकुदमा थोरै ध्यान दिए पनि त्यतातिर भन्दा पनि मलाई काम गर्नमै बढी आनन्द आउँथ्यो। पारिवारिक पृष्ठभूमि अब तपाईँको किसानको पृष्ठभूमि खेती किसानी गर्ने पारिवारिक पृष्ठभूमि भएको मान्छे जागिरे जीवन प्रवेशका लागि चाहिँ कसरी सहज भयो त्यो कुरा? हजुर, अनि मेरो बुबाले मलाई भन्नुहुन्थ्यो, ल हेर बाबु कति चाहिँ कष्ट छ, चाहिँ जागिर सरकारी सेवामा गयो भने अनि त्यहाँदेखि त्यो पढाइ लेखेको अनि मान प्रतिष्ठा पनि हुने अनि जिम्मेवारी पनि राम्रो हुने अनि धेरै यस्तो चाहिँ कठोर परिश्रम पनि गर्न नपर्ने चाहिँ हुन्छ भनेर चाहिँ उहाँले चाहिँ मलाई बताउनुहुन्थ्यो, भन्नुहुन्थ्यो यति परिश्रम गर्नु पर्दैन, घाम पानीमा काम गर्नु पर्दैन भन्ने हिसाबले बुबा चाहिँ आफ्नो हिसाबले परिश्रमको हिसाबले बताउनुहुन्थ्यो। तर पछि अलिकति म ठुलो भएपछि अनि म कार्यालयहरूमा जान्थेँ, कुनै सरकारी कार्यालयमा, अनि कर्मचारी चाहिँ कसरी हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ मनमा हुन्थ्यो र कार्यालयमा पस्न पनि डर लाग्थ्यो। कर्मचारीहरूसँग बोल्न पनि मलाई त्यति बेला डर लाग्थ्यो कि ठुला मान्छे हुनुहुँदो रहेछ कर्मचारीहरू भनेर। त्यो सानै पदका भएर ठुला जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि त्यसपछि मेरो दाइको साथीहरू हुनुहुन्थ्यो, उहाँसँग पढ्दाखेरि कलेज पढ्दाखेरि सायद उहाँलाई थाहा भयो कि लोकसेवा एउटा निष्पक्ष संस्था हो जसले चाहिँ निष्पक्ष रूपमा सक्षम दक्ष उम्मेदवार चाहिँ छनौट गर्छ भनेर चाहिँ एकदम उहाँलाई थाहा थियो होला र उहाँ तयारी गर्नुभएको थियो। त्यो कुरा चाहिँ मलाई थाहा थिएन। जब उहाँको नाम निस्क्यो म 10 कक्षामा हुँदाखेरि अनि मलाई थाहा भयो, त्यति बेला मैले पहिलोचोटि दाजुलाई सोधेँ कि यो कसरी चाहिँ लोकसेवामा नाम निस्किन्छ, यो जागिर कसरी हुन्छ भनेर सोधेँ। अनि उहाँले लोकसेवा पास गर्नुपर्छ भनेर भन्नुभयो। यो लोकसेवा भनेको के हो मलाई त्यति बेला सुनेकै थिएन, थाहै थिएन। त्यति बेला पहिलोचोटि मैले लोकसेवा भन्ने सुनेँ। र यो लोकसेवा पढ्नुपर्छ भन्दाखेरि त मैले कुनै किताब पढ्नुपर्छ कि जस्तो मलाई चाहिँ लागिरहेको थियो। तर यो वास्तवमा एउटा किताब नभएर संस्था रहेछ, संवैधानिक निकाय रहेछ जसले चाहिँ निष्पक्ष रूपमा परीक्षण गर्ने, उम्मेदवारको छनौट गर्ने र प्रतिस्पर्धाको आधारमा चाहिँ उम्मेदवार छनौट गरेर सिफारिस गर्ने र स्थायी नियुक्ति पाउने चाहिँ यो माध्यमको संस्था रहेछ। त्यसले गर्दाखेरि मैले पहिलोचोटि सुनेँ र दाजुले पढाएको त्यसपछि मलाई कति चाँडै चाहिँ लोकसेवा पास गर्न पाए हुन्थ्यो भने छटपट्टि भयो म भित्र। एकदम चाँडै चाहिँ लोकसेवा दिन पाए हुन्थ्यो जस्तो भयो। प्रयास कहिले गर्नुभयो त सबभन्दा पहिला? एसएलसीको जाँच सकाएँ, रिजल्ट नआउँदै मैले लोकसेवा आएको किताब समाएँ र मैले चाहिँ दाजु म चाहिँ लोकसेवा पढ्छु भन्ने मैले भने। अनि ती भर्खर त अहिले एसएलसी जाँच दिएको, अहिले पढ्दैन, पहिला चाहिँ क्याम्पस पढेर मास्टर डिग्री गर्नु, त्यहाँ फर्स्ट डिभिजन चाहिँ ल्यायो भने अनि जताततै +2हरू खुलिरहेछ, राम्रो अङ्क ल्यायो भने त त्यत्तिकै पनि जहाँ पनि अहिले पढाउन पाइन्छ। फर्स्ट डिभिजन पुऱ्यायो मान्छे खोजी लान्छ, लोकसेवा त पास गर्न सकिन्छ कि सकिँदैन भन्न सकिँदैन। त्यहाँ मास्टर डिग्री चाहिँ फर्स्ट डिभिजनमा गऱ्यो भने त तुरन्तै खोज्नै आउँछ घरमा, त्यस कारण त्यतातिर ध्यान नदेऊ, क्याम्पस पढ भन्नुभयो। तर मलाई दाजुको कुरा चाहिँ त्यति चाहिँ मलाई मन परेन। मलाई चाहिँ म पास गर्छु नि जस्तो लाग्थ्यो मलाई। अनि म जब एसएलसीको नतिजा आएपछि क्याम्पस भर्ना भएँ
अनि मलाई क्याम्पस पढ्न मलाई ध्यानै जाँदैन थियो। मलाई खालि लोकसेवा पढ्न मन लाग्थ्यो र मैले सामान्य ज्ञानका कुराहरूलाई राम्रो अध्ययन गरेँ। एकदम नियमित अध्ययन गर्न थालेँ, पत्र पत्रिकाहरू हेर्न थालेँ, अन्तर्राष्ट्रिय मञ्चहरू मासिक रूपमा प्रकाशन हुन्थ्यो, त्यसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै घटनाहरू हुन्थ्यो, कहाँ के भयो सबै कुराहरू हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो मेरो लागि चाहिँ एउटा एकदम तीव्र गति चाहिँ परीक्षा तयारीको लिइसकेको थिएँ मैले र दाजुले पढ्नुभएका किताबहरू पनि पढ्न थालेँ। तर मेरो दाइले चाहिँ सायद यो कुरा त्यति चाहिँ मन परिरहेकोमा चाहिँ क्याम्पसको पढ्नु भन्नुहुन्थ्यो र मैले चाहिँ क्याम्पस जान्थेँ, तर अधिकतम समय लोकसेवा पढ्थेँ। किनकि मैले जब लोकसेवा बुझेँ कि यो प्रतिस्पर्धाको आधारमा हुन्छ र क्याम्पस भनेको त निश्चित अङ्क ल्यायो भने त पास हुने हो। त्यसकारण क्याम्पसमा त त्यति धेरै मिहिनेत गरिराख्नु पर्यो। तर लोकसेवा भनेको त मान हामी 80 मार्क ल्याएर पनि फेल हुन सक्छौँ 100मा, किनकि कसैको चाहिने 80.5 छ भने त उही पास हुने हो, 80 ल्याउने फेल हुने हो, नछानिन सकिन्छ हो। जति माग गरिएको छ पद त्यति मात्रै सेलेक्ट हुने हो, त्योभन्दा त जति मार्क भए पनि अरू फेल हुने हो। त्यसकारण चाहिँ मैले लोकसेवामा बढी ध्यान दिनुपर्छ भनेर मैले जोड दिएँ र तयारी गर्ने क्रममा अनि यो पिएन पदको विज्ञापन भयो। त्योभन्दा पहिला पिएन पदको विज्ञापन कहिले पनि भएको थिएन। कार्यालय प्रमुखहरूलाई आफ्नो कार्यालयको पिएन पदमा सोझै आफ्नो विवेक प्रयोग गरेर स्थायी नियुक्ति पेन्सन पाउने गरी स्थायी नियुक्ति दिने चाहिँ प्रावधान थियो। कार्यालय प्रमुखले आफ्नो नजिकका आफन्त अनि त्यो आफूले रुचाएका व्यक्तिहरूलाई त्यत्तिकै नियुक्ति गर्ने। यसले गर्दाखेरि के थियो भने त अब सर्वसाधारण जसको पहुँच छैन, चिनजान छैन, नातागोता छैन, ती मान्छे त चाहिँ पिएन पदको लागि पनि अयोग्य वञ्चित हुने भयो। त्यसकारण ती कुराहरू बोध गरेर लोकसेवा आयोगले विज्ञापन गरेको थियो होला। अनि ठुलो सङ्ख्यामा विज्ञापन भएको थियो 57 सालमा। अनि लोकसेवा मलाई चाहिँ एकदम लोकसेवा कहिले कति बेला जाँदैन पाउ भइरहेको थियो। अनि पिएन पदको विज्ञापन भएपछि जेसुकै पद होस् म त काममा म त फर्म भर्छु भनेर मैले फर्म भरिदिएँ। मैले कसैलाई नसोधिकन, मलाई कसैले पिएनमा जागिर खाऊ भनेर भन्नु पनि भएको थिएन। म आफै चाहिँ आफ्नै स्वविवेकले आफै भित्रदेखि उत्प्रेरित भएर मैले फर्म भरेर समयवश के भयो भने त्यो विज्ञापनको परीक्षा त भयो। मैले परीक्षा दिएर आएँ। नतिजाको फेरि म कहिले पनि म चाहिँ प्रत्याशी हुँदैन, म पासै हुन्छु भनेर ठोक्वा कहिले पनि गर्दैन। मेरो काम भनेको परीक्षा दिने हो, मलाई सोधिएको कुराको जवाफ दिने हो, त्यसको लागि धेरै परिश्रम गर्ने हो। तर नतिजा मेरो अधिकार होइन भन्ने कुरा चाहिँ यो जुन पिएन पदको लागि जुन परीक्षा दिनु भने तपाईँले त्यसको लागि चाहिँ कतिको तयारी गर्नुभएको थियो? राम्रो गरेको थिएँ। एउटा पिएन प्रतियोगिता थियो, मैले आफ्नो फेसबुक स्ट्याटसमा त्यो प्रतियोगिताको बुक पनि मैले स्क्यान गरेर माथि कभर हालिदिएको छु। त्यो बुक मसँग अझै पनि सुरक्षित छ र त्यो अहिले त्यो बुक पढ्दाखेरि त्यसमा खास गरेर पाठ्यक्रममा के थियो सजिलो थियो, त्यसमा धेरै गाह्रो थिएन। अब यो सामान किन्न जाँदाखेरि त्यो सामान्य चाहिँ जोड घटाउका कुराहरू थिए। अनि त्यसपछि चाहिँ अङ्कलाई अक्षरमा, अक्षरलाई अङ्कमा रूपान्तरण गर्ने त्यो पढेर त मलाई धेरै फाइदा भयो। म अहिले कति मान्छेहरूलाई म लेखा अधिकृतलाई पनि देखेको छु कतिपय ठाउँमा जसलाई शुद्धसँग अक्षरमा चाहिँ लेख्न सक्नुहुन्न। रामकुमारजी, अर्को कुरा नि जस्तो कि यहाँले यी सबै कुरा भनिराख्दाखेरि विद्यालयमा चाहिँ तपाईँको हुन्छ नि शैक्षिक अवस्था कस्तो थियो, कस्तो पर्फर्मेन्स दिनुहुन्थ्यो तपाईँ? राम्रो थियो, मेरो विद्यालयको पढाइ चाहिँ राम्रो थियो। म अब सानो प्राथमिक विद्यालयमा हुँदाखेरि चाहिँ मेरो प्रथम स्थान थियो। अनि त्यसपछि मेरो बसाइसराई भएर केही समय मेरो बुबा र काका चाहिँ छुट्टिनु भएपछि अनि हामी त्यहाँ चाहिँ नक्टाइजमा के थियो भने पानीको लेयर तल, अनि त्यसपछि सिँचाइको सुविधा थिएन। त्यति बेला विद्युत पनि थिएन, त्यहाँ बिजुली बत्तीहरू पनि थिएन। अनि त्यहाँ छुट्टिएर चाहिँ हामी उतातिर सर्लाहीतिर सरेका थियौँ केही समय। खेतीपाती राम्रो सिँचाइको सुविधा भएको ठाउँमा भनेर बुबा चाहिँ राम्रो खेती गर्न सक्छ, राम्रो आम्दानी गर्न सकिन्छ भनेर केही समयको लागि सर्लाही सरेका थियौँ। त्यहाँ चाहिँ म चाहिँ लालबन्दी स्कुलमा जनज्योति माध्यमिक विद्यालयमा चाहिँ भर्ना भएँ। त्यहाँ चाहिँ मेरो 11औं स्थान थियो स्कुलमा। मेरो पढाइ स्कुलमा अब धेरै राम्रो थिएन, मध्यम स्तर भनौँ, मध्यम स्तरको थियो। तर म लगनशील थिएँ। म चाहिँ फेरि मेरो के हो भने अब अरूतिर ध्यान नदिने, अब कसैको नक्कल पनि नगर्ने, आफूले जे जानेको छ त्यही लेख्ने हो। त्यो मेरो अहिलेसम्मको पनि मेरो त्यही हो स्वभाव। पिएनको परीक्षा त दिनुभयो,
पिएनको परीक्षा त दिनुभयो, त्यसको नतिजा आएन। अब त्यसपछि यहाँले कुन पदमा रहेर सेवा गर्नुभयो र अहिलेसम्म पुग्दाखेरिको यो सबै यो उतार चढावलाई छोटकरीमा बताउनुहोस् न। हजुर, अनि पिएनको परीक्षा दिएँ, त्यसको नतिजा आएन र यदि त्यसको नतिजा आएको भए पनि म पिएनमा एकदम खुसी साथमा काम गर्थेँ। मेरो पिएनको जे काम कर्तव्य अधिकार हो त्यो म गर्थेँ होला। तर के हो भने मलाई दृढ विश्वास थियो मेरो शैक्षिक योग्यताले पहुँच पुग्ने जुनसुकै पदको प्रतिस्पर्धामा चाहिँ म आफूलाई चाहिँ सक्षम र उपस्थिति जनाउन सक्छु भन्ने मेरो चाहिँ दृढ विश्वास चाहिँ मभित्र थियो। म पिएन भएर नि सधैँभरि चाहिँ काम गर्थेँ भनेर मलाई चाहिँ त्यो ठिकै त्यो ममा चाहिँ विश्वास थियो होइन। म चाहिँ जुन मेरो शैक्षिक योग्यता जसरी बढ्दै जान्थ्यो म त्यसरी चाहिँ पास गर्न सक्छु भन्ने चाहिँ मलाई चाहिँ विश्वास थियो र त्यो अनुसार चाहिँ मैले अगाडि बढेको थिएँ। त्यसपछि के भयो भने त्यही वर्ष नै मुखिया पदको विज्ञापन भएको थियो र मुखिया पदमा मैले दरखास्त दिएँ अनि परीक्षा पनि दिएँ जलेश्वरबाट। नतिजा पनि आयो र नतिजा मेरो पक्षमा चाहिँ आएन, म त्यसमा अनुतीर्ण भए, फेल भएँ। र मेरा साथीहरूलाई पनि मैले चाहिँ पढ्नुपर्छ है लोकसेवा पास हुन्छ भन्दाखेरि कसैले विश्वास गरिरहेको थिएन। त्यो बेलामा त लोकसेवा आयोगप्रति कसैको, हाम्रो मधेसको समुदायमा त कसैको विश्वास थिएन। यो प्रशासनतिर, लेखातिर, राजस्वतिर, न्यायतिर, प्रहरीतिर, सेनातिर, यिनीहरू त चाहिने मधेसीको लागि त हुँदै होइन यो भन्ने कुरा बुझाइ थियो। पहुँचको आधारमा नियुक्ति हुन्छ भन्ने बुझाइ थियो। तर मलाई चाहिँ लोकसेवा आयोगप्रति चाहिँ दृढ विश्वास चाहिँ जागिसकेको थियो र म चाहिँ यो लोकसेवा जसरी पनि म पास गर्छु भनेर मेहनत म चाहिँ गर्न लागिसकेको थिएँ। त्यहाँ म एक्लो थिएँ। मेरो कति साथीहरूलाई म भन्थेँ कि पढौँ, लोकसेवा पढेपछि चाहिँ प्रशासनतिर जान पाइन्छ, न्यायतिर जान पाइन्छ भन्ने कुरा बुझाउँथेँ। कसैलाई पनि विश्वास लागेन। मेरो साथीहरू कोही एचए पढ्नुभयो, कोही अहेवा पढ्नुभयो, कोही चाहिँ कृषिका प्राविधिकतिर पढ्नुभयो, कोही भेटनरी पढ्नुभयो, कोही चाहिँ कतातिर व्यापार व्यवसाय गर्छु भन्नेतिर लाग्नुभयो। तर म चाहिँ एक्लो थिएँ। मेरो साथीहरू कोही पनि हुनुहुन्थ्यो त्यति बेला पढ्ने सँगसँगै। किनकि यो लोकसेवा भनेको त चाहिँ अब अनेक लान्छना पनि लगाउने, अविश्वास गर्ने, यो पहुँचको आधारमा हुन्छ, लोकसेवा निष्पक्ष छैन भन्ने कुरा थियो। तर म चाहिँ मभित्र चाहिँ जसले जेसुकै भने तापनि मेरो चाहिँ दृढ विश्वास थियो। तपाईँको मामिलामा त ल त्यस्तो नहोला, तर जस्तो कुरा सुनिन्छ नि लोकसेवा आयोगमा चाहिँ नातावाद, कृपावाद र भनसुन हुन्छ भनेर सुनिन्छ। अरूको हकमा अथवा तपाईँले यो यत्रो लामो अनुभवमा चाहिँ त्यस्तो फिल गर्नुभएको छ कि छैन? कहिले पनि त्यो यदि मैले त्यस्तो फिल गरेँ, आरोप लगायो भने त लोकसेवा आयोगप्रति ठुलो अन्याय हुन्छ। नेपालमा मैले त अब धेरै संवैधानिक निकायहरू छ, मलाई त्यस्तो अनुभव छैन, राम्रै होला, आफ्नो काम गर्दै होला। तर लोकसेवा आयोग 100% निष्पक्ष छ। अनि तयारी पहिला आफू तयारी गर्नुपर्छ। मेहनत गर्नु भनेको पनि साधारण कुरा होइन नि त। परिश्रम गर्नु पर्यो, त्याग गर्नु पर्यो, तपस्या हो यो भनेको त। पहिलो प्रयासको नतिजा आएन, दोस्रो प्रयासमा असफलता भयो, त्यसपछि अन्य क्षेत्रतिर जस्तो लाग्यो। त्यसपछि फेरि खड्दारको दिएँ, खड्दारमा पनि फेल भएँ। अनि त्यसपछि फेरि 58 सालमा विज्ञापन भयो फेरि खड्दारको, अनि त्यसमा फर्म भरेँ। त्यति बेला मेरो इन्टर क्लियर भएको थिएन। म 54 एसएलसीको ब्याच हो, 55मा रिजल्ट आयो, 55-57 पढिरहेको थिएँ। अनि त्यहाँ ठ्याक्कै त्यो बेलामा अब रिजल्ट ठ्याक्कै त्यही बेलामा आएको थियो मैले जाँच दिने बेलामा। अनि 58 सालको विज्ञापनमा मैले दरखास्त दिएँ। त्यसमा चाहिँ मैले लेखामा र न्यायमा फर्म भरेँ। तर मेरो तयारी चाहिँ बेजोड थियो। किनकि त्यहाँ अब प्रतिक्रिया जनाउँछ पढ्नेहरू। एकपटक के भएको थियो भने जलेश्वरमा म दाईसँग, त्यतिबेला दाई मेरो सरुवा भएर जिल्ला अदालतमा आउनु भएको थियो टिठा पास गरेपछि। अनि म दाईसँगै बस्थेँ। अनि दाईका साथीहरू चाहिँ सुब्बाको जाँच दिएर अनि बाहिरबाट आउनु भएको थियो, सायद उहाँको अफिस कतै अर्कै जिल्लामा थियो होला। अनि उहाँ जाँच दिएर अनि आउनुभयो, हाम्रै कोठामा बस्नुभयो राति, जाँच दिएर आएर। अनि चाहिँ कस्तो क्वेसन थियो, कसले कति बनायो भनेर छलफल गरिराख्दाखेरि त त्यहाँ धेरै प्रश्नको जवाफ चाहिँ मैले भनिदिएँ। उहाँहरूले चाहिँ सोल्भ नगरेको, उहाँहरूले चाहिँ बिगारेको प्रश्नको उत्तर त मैले भनिदिएँ। अनि दाइका साथीहरूले त भाइ त चाहिँ पढेको रहेछ त, भाइले पनि जाँच चाहिँ दिनुपर्ने रहेछ त भन्नुभएको थियो। अनि मेरो दाइले चाहिँ होइन क्याम्पस पढ्दैछ, अहिले क्याम्पस पढ्छ, त्यसपछि पछि गएर जे हुन्छ गर्छ भनेर त्यसरी चाहिँ दाइले भन्नुभएको थियो। तर मलाई चाहिँ त्यो बेला म जाँचै दिन नपाएको
र मलाई लाग्यो कि दाइहरूको कुरा सुन्दाखेरि त दाइहरूभन्दा त चाहिने कति प्रश्न त मलाई आउँदो रहेछ उहाँले बिगारेको भनेपछि मलाई झन् आत्मविश्वास लाग्यो कि अब म अलिकति पढ्यो भने त मेरो पक्कै पनि नाम आउँछ। अनि मैले झन् उत्साहित भएर झन् तयारी गर्न थालेँ म। त्यसपछि गएर 58 सालको विज्ञापनमा मैले खरिदारको लेखा र न्यायमा फर्म भरेँ। दुईटैमा मेरो नाम आयो र लेखाको पहिलो अन्तर्वार्ता थियो, लेखामा सिफारिस भएँ। त्यसपछि म चाहिँ सुब्बाको तयारी गर्न थालेँ। सुब्बाको तयारी गर्दा पनि म 3 पटक फेल भएँ, सुब्बामा नामै आएन। अनि त्यसपछि गएर फेरि म ब्याचलर पनि क्लियर गरिसकेको थिएँ। अनि अधिकृतमा पनि अब दिनुपर्छ भन्ने सोचेँ, तर सुब्बैमा नाम नआएपछि अधिकृतमा के दिनु जस्तो लाग्थ्यो। त्यस कारण चाहिँ हुँदा हुँदा धेरै पटकको असफलतापछि 65 सालको विज्ञापनमा चाहिँ 65 सालको विज्ञापनमा म लेखामा मेरो राजस्व परराष्ट्रमा मलाई चाहिँ त्यति बेला चाहिँ परराष्ट्र मेरो आकर्षण बढेको थियो। म परराष्ट्र सेवामा चाहिँ पास गर्नु जस्तो लाग्थ्यो र त्यहाँ थोरै विज्ञापन हुने र परराष्ट्रमा पनि फर्म भरेँ, लेखामा फर्म भरेँ, राजस्वमा फर्म भरेँ। परराष्ट्रमा मेरो नाम आएन, लेखा र राजस्वमा मेरो नाम आयो र लेखाको पहिले अन्तर्वार्ता थियो, म लेखापालमा सिफारिस भएँ र जनकपुर पदस्थापन भयो मेरो। त्यसपछि मलाई अधिकृतमा जाँच दिने चाहिँ हौसला आज बढ्यो। अब चाहिँ अधिकृत पास गर्नुपर्छ भन्ने लाग्यो। अधिकृतमा पनि अब त्यति बेला मधेस आन्दोलन भएको थियो मधेसतिर तराईमा। अनि धेरै चाहिँ बाहिरका चाहिँ लेखा प्रशासन, लेखा समूहका सर म्याडमहरू चाहिँ सरुवाको दाहरू अन्यत्र गइसक्नु भएको थियो र धेरै कार्यालयहरू चाहिँ लेखापाल विहीन भएको अवस्था त्यति बेला। अनि थोरै अब लेखाको जनशक्तिले चाहिँ धेरै अफिसको चाहिँ काम गर्नुपर्थ्यो, कार्यचाप बढेको थियो र मलाई पनि चाहिँ अरू अफिसको जिम्मेवारी थपिएको थियो। यसले गर्दाखेरि मेरो पढाइ त्यति बेला साह्रै बिग्रेर मलाई चिन्ता पनि लागेको थियो। अब यसरी चाहिँ काम गर्नु थाल्यो भने त मेरो क्यारियर नै यहीँ रुक्छ, अब त म अगाडि बढ्नै सक्दिनँ, काम घटाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। काम फेरि दिएको कामबाट फेरि म कहिले पनि पछि नहट्ने मान्छे हो। मेरो अहिले 18 वर्ष सेवा अवधि भयो। म राजधानी सुख सुविधा मैले कहिले खोजिनँ म कार्यालयमा। म धेरै जसो चाहिँ त्यहाँ उपत्यकामा कहिले पनि आजसम्म मैले सेवै गरेको छैन। कति कर्मचारी नियुक्ति हुने बित्तिकै अनि कहाँ कसलाई के भन्नुपर्छ, अनि विदेशतिर जाने, भ्रमणमा जाने, घुम्ने, छात्रवृत्ति लिएर हेर्नु, एकजनामा एउटा कर्मचारीमा राज्यले करोडौँ रुपियाँ खर्च गरेर चाहिँ विदेश पठाउँछन्। कति लगानी हुन्छ विकसित देशहरूमा पठाएर कर्मचारीहरूलाई चाहिँ अध्ययन विधामा पढाएको हुन्छ राज्यले। त्यस्तो अवसर मैले सुविधा त मैले कहिले पनि लिइनँ। म आफ्नै प्रयासमा पढेँ। मैले जागिर खाइसकेपछि मैले प्राइभेट सेल्फ स्टडी गरेँ। जम्मै कलेजका सेल्फ स्टडी नै गरेको। मैले 4वटा विषयमा मास्टर डिग्री पुर्याएको, LLB मैले कम्प्लिट गरेको। यो सबै सेल्फ स्टडी हो मेरो जम्मै। कलेजमा गएकै छैन। वास्तवमा मैले त के गरेँ भने इन्टरमा पढ्दा पनि मलाई कलेज जान नपाए हुन्थ्यो, म बरु घर रुममै बसेर लोकसेवा पढ्नु जस्तो लाग्थ्यो मलाई। तर इन्टरसम्म त म कलेज त रेगुलर गएँ। ब्याचलरमा त मैले छोडिदिएँ, मैले कलेज जान छोडिदिएँ। किनकि त्यहाँ पास मार्क ल्याएपछि पास भइहाल्छ, सर्टिफिकेट आइहाल्छ। जागिरे जीवन, यो तपाईँले जागिरे जीवनलाई निरन्तरता दिँदै गर्दा, सुरुवात गर्दै गर्दा तपाईँको उच्च स्तरीय शिक्षाको नतिजा चाहिँ कस्तो थियो, अथवा भनौँ न त्यसलाई कुनै इफेक्ट परेको थियो कि थिएन? मलाई त्यो क्याम्पसको पढ्न चाहिँ कहिले पनि गाह्रै लागेन। किनकि म के हो भने अब पढाएर मात्रै भन्दा पनि आफै पढेर पनि ज्ञान हासिल गर्न सकिन्छ जस्तो चाहिँ म बानी पनि परिसकेको थियो लोकसेवा पढ्ने बेलामा। किनकि त्यति बेला लोकसेवा पढाउने त्यो तयारी कक्षाहरू, इन्स्टिच्युटहरू केही पनि थिएन त्यति बेला त। अहिले भर्खर पो आएर त्यति बेला फेरि मैले लोकसेवाको म जुनसुकै परीक्षा पास गर्न सक्छु भन्ने जुन मैले सङ्कल्प लिएको थिएँ, त्यो बेलामा त यो सकारात्मक विभेद भनेको के हो, समावेशी भनेको के हो, आरक्षण भनेको के हो, यी शब्दहरू त मैले सुनेकै थिएँ त्यति बेला। यो त भर्खर 60 साल पछि आएको यी शब्दहरू हुन्। त्यति बेला त केही पनि थिएन। मैले पास गरेको बेलामा त पुरै सबै प्रतिस्पर्धा गर्नु पर्थ्यो देशभरिमा। त्यस्तो आरक्षण कोटा केही पनि शब्द केही पनि त्यो शब्दै थिएन। त अब यो व्यवस्था कहाँबाट हुनु? त्यति बेला चाहिँ तयारी गरेको। र क्याम्पसको कुरा के हो भने मैले चाहिँ पढ्दै जाँदाखेरि मलाई अर्थतन्त्रको बारेमा चाहिँ मेरो रुचि बढ्दै गयो, अर्थव्यवस्थाको बारेमा रुचि बढ्दै गयो। अनि आर्थिक विषय चाहिँ मेरो चाहिँ रुचिको विषय बन्यो। अनि मैले त अर्थशास्त्रमा चाहिँ पढ्नुपर्छ, अर्थशास्त्रमा चाहिँ कलेजमा राम्रो ज्ञान हासिल गर्नुपर्छ भने मैले अर्थशास्त्रलाई चाहिँ आफ्नो प्रमुख विषय बनाएँ। मलाई यो डबल ट्रिपल डिग्री गर्ने मेरो कुनै सोच नै थिएन। अर्थशास्त्रमा चाहिँ राम्रो अध्ययन गर्ने त सोच थियो र मैले अध्ययन पनि गरेँ। त्यस कारण त त्यो के हो भने अर्थशास्त्रमा त राम्रो आयो, त मेरो फर्स्ट डिभिजन आयो त्यो मास्टर डिग्रीमा। त्यसपछि मैले फेरि समाजशास्त्र एउटा जो
बारेमा जान्ने इच्छा भयो। अनि समाजशास्त्र पढेँ, फेरि राजनीति शास्त्र जान्ने इच्छा भयो, राजनीति शास्त्र पढेँ। र त्यसपछि गएर अब आफू शाखा अधिकृत पास गरिसकेपछि मैले 68 सालको नियुक्ति भनेर 67 सालको विज्ञापन अनि अर्थ शाखा अधिकृतमा पनि पटक पटक फेल भयो। सुरुमा मलाई के लाग्थ्यो भने म चाहिँ लेखापाल मान्छे हो, अब प्रशासनतिर पास गर्न सक्दिनँ होला, राजस्वतिर पास गर्न सक्दिनँ होला, बरु लेखा अधिकृतमा मात्रै फर्म भर्छु अनि लेखा अधिकृतमै तयारी गर्छु भनेर लेखा अधिकृतमै जाँच दिन्छु भन्ने हिसाबले मैले सोच बनाएको थिएँ। त्यसरी तयारी पनि गर्थेँ तर लेखा अधिकृतमै नाम आउँदैन थियो। अनि एकजना मेरो त्यहाँ कोलेनिकाको धनुषाको प्रमुख हुनुहुन्थ्यो ढुण्डी प्रसाद निरौला, उहाँ किताबहरू पनि लेख्नु भएको छ। उहाँले चाहिँ मेरो कार्यक्षमता, मेरो स्वभाव, मेरो अब लगनशीलतासँग उहाँ परिचित भइसक्नु भएको थियो। अनि उहाँले भन्नुभयो, ल रामकुमार, अब तिम्रो म जिम्मेवारी घटाइदिन्छु, तिमी चाहिँ राम्रोसँग पढ्नु, अब यसरी चाहिँ भएन, तिम्रो चाहिँ क्यारियर पनि रोकिन्छ, म चाहिँ अब अलिकति सहयोग गरिदिन्छु, तिमी चाहिँ पढ, अब राम्रोसँग पढ्नु, तर चाहिँ सबैमा जाँच दिनु, अब लेखा अधिकारी मात्रै तयारी नगर्नु, सबैमा जाँच दिनु भनेर उहाँले मलाई आइडिया दिनुभयो र त्यो जिम्मेवारी पनि मेरो घटाइदिनु भयो अरू अफिसरहरूको। त्यसपछि मैले के गरेँ भने तयारी गर्न अलिकति मलाई समय पुग्यो र त्यसपछि मैले तयारीमा चाहिँ अलिकति जोड दिएँ र उहाँले भनेको जस्तै सबै सेवा समूहमा फर्म भरेँ। मैले प्रशासनमा, लेखामा, राजस्वमा फर्म भरेँ, नभन्दै नतिजा सबैमा नाम आयो। प्रशासनको अधिकृतमा पनि आयो, लेखा अधिकृतकोमा पनि आयो, राजस्व अधिकृतमा पनि नाम आयो। अहिले त चाहिँ शाखा अधिकृतको सबैको एकीकृत परीक्षा छ, एउटै जाँच हुन्छ, त्यसैबाट चाहिँ सबै समूहमा जाने हो। त्यति बेला सबैको छुट्टै परीक्षा हुन्थ्यो। प्रशासनको अधिकृतको छुट्टै परीक्षा हुन्थ्यो, लेखा अधिकृतको छुट्टै परीक्षा हुन्थ्यो, राजस्व अधिकृतको छुट्टै हुन्थ्यो, संसद सेवाको छुट्टै हुन्थ्यो, परराष्ट्रको छुट्टै हुन्थ्यो, सबैको अलग अलग न्यायको छुट्टै परीक्षा हुन्थ्यो। त्यस्तो व्यवस्था थियो परीक्षा योजना लोकसेवा आयोगको। अहिले एकीकृत गरिदिएको छ, सबैलाई एकै ठाउँमा ल्याइदिएको छ, त्यो सजिलो पनि छ। अनि मैले शाखा अधिकृत पास गरिसकेपछि अनि त्यसपछि मास्टर डिग्री मलाई शाखा अधिकृत पास गरेपछि उपसचिवलाई दिनको लागि 5 वर्ष पर्खिनु पर्ने नियम छ। 5 वर्षपछि उपसचिव र 7 वर्षपछि सहसचिवमा जाँच दिन पाउने व्यवस्था छ। अनि मैले त्यो ग्याप भएपछि त्यो विषयमा मैले समाजशास्त्र, राजनीतिक शास्त्र पढेर मलाई जनप्रशासन, आफू चाहिँ शाखा अधिकृत प्रशासनको भएको हुनाले जनप्रशासनको चाहिँ राम्रो ज्ञान ममा हुनुपर्छ जस्तो मलाई बोध भयो। त्यसको लागि त जनप्रशासन पढ्नुपर्ने जस्तो लाग्यो। अनि मलाई लाग्थ्यो कि म काठमाडौँ सरुवा हुन पाएदेखि त्यहाँ नियमित क्लास लिएर चाहिँ त्यहाँको जाने प्रोफेसर साहबसँग नियमित सम्पर्कमा रहेर राम्रो ज्ञान हासिल गरौँ जस्तो लाग्थ्यो। तर मेरो काठमाडौँ सरुवा पनि भएन। अनि त्यसपछि मैले आफू फेरि प्राइभेटमा एडमिसन लिएर प्राइभेटबाट नै जाँच दिन थालेँ। मेरो जनप्रशासनको त केही बाँकी नै छ, मेरो अझ केही विषयहरू मैले सबै उत्तीर्ण गरिसकेको छैन, केही बाँकी छ। र त्यो बाँकी भनेको अब यस्तै उपसचिवको, सहसचिवको परीक्षा दिनु पर्थ्यो कि मलाई लाग्थ्यो कि अब ठिकै छ, जनप्रशासन भनेको त पछि पनि यो अध्ययन गर्न सकिन्छ, सर्टिफिकेट ल्याउन सकिन्छ, यसको खास आवश्यकता पनि छैन। मसँग अलरेडी 3वटा मास्टर डिग्री भइसकेको छ, एलएलबी पनि भइसकेको छ। त्यस कारण पहिला चाहिँ मेरो प्राथमिक विषय भनेको उपसचिव पास गर्नु हो। त्यस कारण मैले उपसचिव पास गर्नुपर्छ र मैले यतातिर तयारी गर्न थालेँ। फेरि उपसचिवमा दिएँ एकचोटि सुरुमा जब मेरो सेवा अवधि पुग्यो अनि उपसचिवमा फर्म भरेँ। अनि मेरो के हो भने म धेरै जसो चाहिँ बाहिरै चाहिँ अरू जिल्लामा पनि सदरमुकाम बाहिरका चाहिँ कार्यालयहरूमा धेरै जसो बसेँ। अनि मलाई परीक्षा दिने आँटै आएन उपसचिवको, तयारी नपुगेर। अनि म जहाँ चाहिँ फर्म भरेँ त्यहाँ चाहिँ दिन गइनँ। त्यो मेरो चाहिँ गल्ती भयो, जाँच चाहिँ दिनु पर्थ्यो मैले। त्यसपछि के गरेँ भने अर्को वर्ष फेरि विज्ञापन भयो अनि फर्म भरेँ, तयारी पनि गरेँ, अब चाहिँ दिनुपर्छ भनेर राम्रो तयारी पनि गरेँ, नामै आएन। फेरि अर्को वर्ष खुल्यो, फेरि तयारी गरेँ, फेरि जाँच दिएँ, त्यसमा पनि नाम आएन। र यसो गर्दाखेरि मेरो सेवा अवधि 8 वर्ष पुग्यो। 8 वर्ष पुगेपछि 7 वर्षमै सहसचिव दिन पाइन्छ। 8 वर्ष पुग्यो अनि 8 वर्ष भनेपछि यो 76 सालमा असोजमा उपसचिव, सहसचिव सबैको विज्ञापन भयो र मेरो सहसचिवको पनि योग्यता पुगिसकेको हुनाले अब सहसचिवको पनि म दिन्छु। हुन त मेरो त त्यही चाहिँ म दावेदार त थिइनँ, किनकि शाखा अधिकृतलाई त उपसचिव पहिलो प्राथमिकता हुन्छ। उपसचिव हुन पायो भइगयो, एकतामाथि दुईटामाथि किन जानु पर्यो, किन चाहियो र तर योग्यता पुगेको हुनाले तयारी गर्नुपर्छ भन्ने मेरो चाहिँ भित्रैबाट एउटा चाहिँ चाहना भयो, इच्छा भयो। र मेरो मुख्य दावेदार त उपसचिवमा थियो। त्यस कारण चाहिँ मैले सहसचिव पनि पढ्न थालेँ, उपसचिव पनि पढ्न थालेँ। तर मेरो मुख्य जोड चाहिँ उपसचिवमै थियो। र मैले राम्रोसँग तयारी गरेर काठमाडौँ चाहिँ 15-20 दिन जति बसेर
विदा लिएर म चाहिँ विभिन्न त्यहाँ पास गरेका परीक्षा दिएका सरहरूसँग चाहिँ सम्पर्कमा गएँ कसरी गर्न सकिन्छ अनि लेखाइमा जोड दिनुपर्छ। लेखाइ चाहिँ मुख्य कुरा हो। अझ यहाँ चाहिँ के हो वीरगञ्जको रेडियो र श्रोता पनि उतैको धेरै जसो हुनुहुन्छ होला, हुन त संसारभरि सुनिन्छ अहिले अनलाइनको माध्यमबाट। खास गरेर के हो भने लोकसेवा आयोगमा तलतिरका हाम्रो साथीभाइ युवाहरू पास गर्न नसक्नु भनेको एउटा प्रस्तुति हो। पढाइमा चाहिँ अब्बल हुनुहुन्छ, उहाँहरूको चाहिने क्षमता तीक्ष्णता छ, सबै कुरा क्षमता पनि छ, उहाँहरू योग्य हुनुहुन्छ। तर के हो भने हामीले जानेको कुराहरूलाई प्रस्तुत गर्न सकेनौँ भने चाहिँ यो कमजोर रहेछ भने नै बुझिन्छ। शैलीको कुरा हजुरले मेरो अन्तर्वार्ता लिइरहनु भएको छ होइन, म भित्र ज्ञान होला तर मैले हजुरसँग राम्रोसँग बोल्न सकिनँ भने भन्न सकिनँ भने आम श्रोताहरूले के बुझ्नुहुन्छ? यो त केही नजानेको मान्छे रहेछ। शैली महत्त्वपूर्ण हुन्छ भन्न खोज्नु भएको? हजुर, शैली प्रस्तुत गर्ने शैली महत्त्वपूर्ण हुन्छ। एकदम त्यो सबैभन्दा महत्त्वपूर्ण त्यो हो। पढ्नु त ज्ञान त आफूमा चाहिन्छ नै होइन, त्यो त आधारभूत कुरा हो। ज्ञानै नभइकन त हामी के प्रस्तुत गर्ने हो? ज्ञान चाहिँ राख्नुपर्छ सबै विषयको। फेरि त्यो के हो भने मान्छे धेरै जसो हो फलानाको त कति सार्प रहेछ, सार्प माइन्ड रहेछ, एकदम तीक्ष्ण रहेछ, म त कमजोर छु, म त पढ्छु फेरि बिर्सिहाल्छु, यस्तो पनि धेरैजना भन्नुहुन्छ। मसँग पनि कतिपय साथीहरू आउनुहुन्छ, सर म त पढ्छु तर बिर्सिहाल्छु। त्यो बिर्सिनु जो पनि हो, हाम्रो कसैको जाने अब के हुन्छ भने बजारमा मान्छेहरूको म कति साथीभाइहरूलाई देख्छु त्यो स्मरण शक्ति बढाउने भनेर के किताब पढ्नु किनेर पढ्नुहुन्छ होइन। बजारमा जानुहुन्छ त्यो पुस्तक पसलहरूमा, हुन त त्यो अब लेखक चाहिँ नराम्रो त म भन्दिनँ, राम्रै कुरा हुन्छ त्यहाँ होइन। अनि त्यो स्मरण शक्ति बढाउने उपायहरूको किताब पढ्नुहुन्छ, कहिले चाहिँ युट्युबमा कसरी स्मरण शक्ति बढाउने भनेर खोज्नुहुन्छ। यी भनेको सब बाटो बिराउनु हो। त्यो किताब पढेको समय र युट्युबमा चाहिँ स्मरण शक्ति बढाउने चाहिँ खोजेको चाहिँ सुनेको समयलाई यो लोकसेवा आएको किताब पढ्नमा चाहिँ त्यति चाहिँ ध्यान दियो भने त्यो आफै स्मरण शक्ति आइहाल्छ। पटक पटक रिपिट गर्नुपर्छ। म आफै सबैभन्दा बिर्सिने मान्छे हेर्नुहोस्, त्यस्तो भन्ने हो भने मलाई त लाग्छ म सबैभन्दा बढी बिर्सिने मान्छे मै हो कि जस्तो लाग्छ। रामकुमारजी जस्तो कि मेरो इच्छा, मेरो चाहिँ त्यो हिम्मत चाहिँ म हार्दिनँ। बिर्सिन्छ भने ल एकपटक बिर्स्यो, फेरि पढ्यो, फेरि बिर्स्यो, फेरि पढ्यो, फेरि बिर्स्यो। मैले सोच्छु नि मेरो जब मलाई त्यो याद गर्नलाई 1000 पटक पढ्नुपर्छ भने म 1000 पटक म त्यो किताब पढ्छु र म त त्यो पढेपछि अवश्य त्यो याद हुन्छ। शब्द कमा सबै याद हुन्छ, तर त्यो बिर्सिँदैन। त्यस कारण चाहिँ कसैको पनि मस्तिष्क भनेको गिटी भनेको एउटै हो। मान्छे मरेपछि सबैको गिटी कुहिन्छ, कसैको सुनको गिटी छैन, नकुहिने खालको छैन। सबैको स्मरण शक्ति बराबरै हो। हाम्रो सोच चाहिँ घटी बढी हो। हामी आफैलाई कमजोर ठानिदिन्छौँ, हामी आफैमाथि अन्याय गर्छौँ, हामी आफ्नै क्षमतामाथि चाहिँ विश्वास गर्न सक्दैनौँ। त्यो चाहिँ मुख्य हाम्रो कमजोरी हो। त्यसकारण म सबै युवाले भन्न चाहन्छु त्यो स्मरण शक्ति बढाउने उपायहरू बिर्सिदिनुहोस्। जसले त्यहाँ बताउँछ नि त्यो स्मरण शक्ति यस्तो छ के छ भनेर सिकाउन आउँछ, उहाँहरू पनि अभ्यास गरेर आएको हो, त्यत्तिकै आएको होइन। उहाँहरूबाट सिक्नुभन्दा आफै लाग्ने हो। लोकसेवा जुन आफ्नो लक्ष्य हो त्यतिर लाग्नुहोस्, अरू कुरा सबै बिर्सिदिनु पर्छ। रामकुमारजी जस्तो कि अहिले युवाहरूमा अथवा पढिरहेका विद्यार्थीहरूमा के देखिन्छ भने पहिला पढौँ होइन, एउटा डिग्री हासिल गरौँ अनि त्यसपछि मात्रै सेवामा कुन सेवामा जाने त्यतातिर तर्खर गर्ने अथवा सुरुवात गर्ने एउटा ट्रेन्ड देखिन्छ। तपाईँको यो हिस्ट्री हेर्दाखेरि पढाइ पनि कन्टिन्यू राख्नुभयो र सेवामा पनि सुरुवातदेखि नै लाग्नुभयो होइन। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? यसमा दुईटा कुरा हो होइन। अब दुईटा कुरामा चाहिँ नै अब मैले दुईटा कुरा दुवै हिसाबले दुवै पनि सही हुन सक्छ होइन। त्यसलाई चाहिँ आफैले बुझ्नुपर्छ। अब मेरो बुझाइ के हो भने मैले जुन बाटो अप्नाएँ त्यो मेरो बाटो ठिक थियो भन्ने कुरा चाहिँ मलाई महसुस भएको छ र सबैले त्यो तारिफ पनि गरेको छ। त्यसकारण चाहिँ मैले रोजेको बाटो चाहिँ ठिक हो जस्तो लाग्यो र पढेर चाहिँ म चाहिँ सबै क्याम्पसको राम्रोसँग अध्ययन गर्छु र त्यसपछि चाहिँ आयोगमा लाग्छु भने त्यो पनि ठिक हो। तर के हुन्छ भने जस्तै यहाँले पढ्नुभयो, एसएलसी पास गरेपछि अहिले त एससी भन्छ, एससी गर्नु, +2 अनि ब्याचलर अनि मास्टर्स कम्प्लिट गर्नुभयो, त्यसपछि आयोगमा सुरुवात गर्नुभयो भने यो छैन कि क्याम्पस जस्तो चाहिँ 1 वर्षमा पास गर्नुहुन्छ होइन। यसमा 1-2 वर्ष लाग्न पनि सक्छ। कहिलेकाहीँ के हुन्छ जानेको कुरा नि त्यो बिग्रिन्छ। मैले हिजो मात्रै त्यो जुमको क्लास थियो, मैले भने हेर्नु यो भनेको
यो लोकसेवा आयोगको जवाफ लेख्नु भनेको हाम्रो औषधि कुनै रोगीलाई बिरामी मान्छेलाई हामीले सुई लगाएको जस्तो हो र हरेक औषधिको डोज हुन्छ। कुनै औषधिको 5 ml डोज हो भने त्यो औषधि हामी 3 ml मात्रै लगाइदियो भने त्यो अपुग हुन्छ, त्यो घटी हुन्छ, त्यसले राम्रो काम गर्दैन। त्यो हामी त्यस्तै 3 ml को परीक्षा लेख्यौँ भने त्यो परीक्षामा पनि कम अङ्क आउँछ, जसले गर्दा हामी फेल हुन्छौँ। र त्यो 5 ml को साटो हामीसँग औषधि त धेरै छ नि, 2 ml थप लगाइदियो भने त चाँडै निको होला भनेर त्यो 2 ml बढी लगाइदियो भने 7 ml लगाइदियो भने त्यो पनि बिगार गर्छ, त्यसले रोग निको हुँदैन। त्यसकारण मसँग चाहिँ धेरै ज्ञान छ यो विषयमा। ल कुनै प्रश्न चाहिँ लोकसेवा आयोगमा सोधेको त्यो आफू एकदम त्यसको विषयमा चाहिँ जानकार एकदम एक्सपर्ट रहेछु भने हो, त्यो त मैले राम्रो जानेको विषय पो सोधिदिएको छु, यसमा त म राम्रोसँग लेखिदिन्छु भनेर मागेको भन्दा बढी लेख्न थाल्यो भने त्यो चाहिँ फेल हुन्छ, त्यसले बिगार गर्छ। त्यसलाई लोकसेवा आयोगले राम्रो मान्दैन। त्यसकारण हामीले 5 ml को डोजमा 5 ml नै लेख्नुपर्छ। हामीले जति जो लोकसेवा आयोगको प्रश्नले जे मागेको छ त्यो मात्रै दिनुपर्छ। तपाईँ चाहिँ कति जानेको भनेर सोधेको होइन, मैले सोधेको जवाफ देऊ भने अब लोकसेवा आयोगले। त्यसकारण आफू चाहिँ आफ्नो ज्ञान क्षमता प्रदर्शन गर्ने होइन, त्यहाँ खुराक डोज दिने हो, हामीले लोकसेवा आयोग प्रश्नको डोज दिने हो। त्यसकारण के हो भने त्यो नबुझेको कारणले फेल पनि हुनसक्छ। त्यसकारण म ती साथीहरूलाई के भन्छु भने जो चाहिँ क्याम्पसका सबै पढाइ चाहिँ पुरा गरेर लोकसेवा आयोग सुरु गर्छु भन्ने सोचका साथीहरूलाई म के भन्न चाहन्छु भने त्यस्तो गर्नुभयो भने ल तपाईँ मास्टर डिग्री गर्नुभयो, त्यसपछि 2-3 पटक लोकसेवा आयोग फेल हुनुभयो, अनि हरासमेन्ट हुन्छ, मतलब निराश हुन्छ, आत्तिन्छ। आत्तियो भने के हुन्छ, झन्झन बिग्रिन्छ परीक्षा, पहिलाको भन्दा पनि झन्झन बिग्रिन्छ। अनि उमेर बढ्दै जान्छ, अनि घर परिवारमा चाहिँ तैँले त केही पनि गरेको छैन, यो त नालायक भएछ भन्ने आरोप लाउँछ। अनि छरछिमेकमा पनि त्यस्तै भन्छ, साथीभाइ अर्को कहाँ कहाँ पुगिसकेका हुन्छ, अनि उदाहरण दिन्छ, ऊ त कहाँ पुगिसक्यो, यो त मेरो छोरो त कहीँ पनि गएन, जो छोरी त केही पनि गर्न सकेन भन्ने आरोप लाउँछ। अनि झन्झन चाहिँ दबाब बढ्दै जान्छ, अनि झन्झन दबाब बढ्यो भने झन्झन तयारी कमजोर हुन्छ। अनि के हुन्छ भने मान्छे त्यसपछि गएर बिहाबारी गरिदिनुपर्छ भन्छ, अनि त यसो गर्दा गर्दा जीवनै खत्तम हुन्छ। अनि त्यसपछि कहाँ जाँदा जाउँ मलेसिया भिसा लाउँ, पासपोर्ट बनाऊ भनेर। अन्त्यमा रामकुमारजी, जस्तो कि यहाँले केही विषयहरू केही टिप्स त दिइसक्नु भएको छ, यहाँ सयौँ युवाहरूले लोकसेवा आयोगको तयारी गरिराख्नु भएको हुन्छ, अरू केही छुटेका टिप्सहरू छन् भने, सफलता प्राप्त गर्ने टिप्सहरू छन् भने के हुन सक्छन्? धेरै छ। अब यो अब हजुरको समय त थोरै होला, एकदम यसमा चाहिँ लामै छलफल गर्नुपर्ने हुन्छ, पटक पटक गर्नुपर्ने हुन्छ। एकैपटक यो अहिले छोटो समयमा त भन्न सकिँदैन। तर के हो भने लोकसेवा आयोग भनेको तोरीको फुल देख्नु होइन, यो निरन्तरको प्रयास हो, सहज गर्न सकिन्छ, गाह्रो छैन भनेको अल्छी हुनु भएन होइन। अब त्यही अब फिल्म हेरेर बस्ने, गीत सङ्गीत सुनेर बस्ने, खेलकुदमा समय बर्बाद गर्ने अथवा कता जाने खेलकुदमा सबै पनि समय बर्बाद गर्ने त होइन। म पनि गीत सुन्छु, सङ्गीत सुन्छु। मैले भर्खरै सरस्वतीको जाँच दिइसकेपछि गिटार बजाउन सिक्दैछु होइन। यी कुराहरू पनि चाहिन्छ, व्यवस्थापन गर्नुपर्छ हामीले। त्यो सबै कुरा चाहिन्छ हाम्रो दिमागलाई सन्तुलन गर्नको लागि, सबै कुरा चाहिन्छ। स्वास्थ्यको लागि निद्रा पनि चाहिन्छ, आहार पनि चाहिन्छ, खानापिना पनि पर्छ, घुमफिर पनि गर्नुपर्छ, पढ्नु पनि पर्छ। सबै कुरालाई व्यवस्थापन चाहिँ सही तरिकाले गर्नुपर्छ। र यो चाहिँ लागिराख्यो भने चाहिँ सफलता चाहिँ अवश्य पाइन्छ। कहिलेकाहीँ 1-2 वर्ष ढिला हुन्छ, आत्तिनु हुँदैन। लोकसेवा आयोग एकदम निष्पक्ष संस्था हो, यसमा कुनै हामीले चाहिँ शङ्का आशंका कहिले पनि गर्नु हुँदैन। त्यस्तो गर्नु भनेको आफैमाथि अन्याय गर्नु हो, आफ्नै जीवन बर्बाद गर्नु हो। आफ्नो मिहिनेत गर्नु पर्यो, पहिला लगनशील गर्नु पर्यो। त्यस्तो मान्छेले चाहिँ पाठ्यक्रम अनुसारको सबै विषयवस्तु तयारी गरेर पास गरेको मान्छेले देखाउनु पर्छ लेखेर, ल हेर्नु त मेरो चाहिँ यो क्वेसनको जवाफ मिल्यो कि मिलेन। जब चाहिँ एकदम राम्रो हुन थाल्छ नि, नाम आफै आउँछ। र त्यतिसम्म नपुगेर ओहो मेरो त चाहिने एसएलसीमा डिस्टिङमा त चाहिने A+ आएको छ, मेरो त चाहिने मास्टर डिग्री त मैले चाहिँ डिस्टिङसन ल्याएको छु, तर म खरदारमा त कसरी फेल भयो? र लोकसेवाले अन्याय गर्यो त बेइमान रहेछ लोकसेवा। त्यसरी चाहिँ कहिले पनि सोच्नु हुँदैन, किनकि यो क्याम्पस भनेको बरु क्याम्पसको परीक्षणमा केही होला, लोकसेवाको परीक्षणमा चाहिँ एकदम शुद्धता छ, गोपनीयता पनि एकदम हुन्छ। त्यहाँ लोकसेवा आयोगको कर्मचारीले जाँच दिइरहेको हुन्छ। हेर्नुहोस् त्यहाँको सुब्बा साहब अधिकृतमा कतिचोटि फेल हुनु भएको छ, त्यहाँको अधिकृत चाहिँ उपसचिवमा कतिचोटि फेल हुनु भएको छ, मलाई थाहा छ नि, सबै चाहिँ देखेको छु। यहाँ लोकसेवा आयोग कर्मचारी पनि फेल हुन्छन्, परीक्षा दिनुहुन्छ आफै फेल हुनुहुन्छ।
त्यो थाहै हुँदैन। र अहिले भर्खरै एउटा चाहिने सबै आन्सर सिटमा सी लेखेर त्यसलाई एबिसिडी बनाएको भन्ने कुरा आएछ नि। यो भनेको लोकसेवाको राम्रो पक्ष हो। लोकसेवा आयोग निष्पक्ष संस्था हो, त्यहाँ कोही कर्मचारी चाहिँ फटाइ गर्न सक्छ। त्यस्तो फेला पर्ने बित्तिकै त ठुलो कारवाही हुन्छ। लोकसेवाले कारवाही गरेको हो नि त। लोकसेवा आयोगले यो चाहिँ बाहिर नल्याइदिएको भए अनि के हुन्थ्यो, धोका खान्थे सबै उम्मेदवारहरू। लोकसेवा आयोग सबै उम्मेदवारले चाहिँ विश्वास गर्ने, लोकसेवाले चाहिँ भित्र चाहिँ गडबड गर्ने जस्तो हुन्थ्यो। लोकसेवा आयोगले त्यस्तालाई त कारवाही गर्यो नि त। अनि चाहिँ हरेक परीक्षामा हेर्नुहोस् कसैले चाहिँ चिट चोरी गरेको अथवा चाहिँ कुनै सङ्केत गरेको फेला पारेछ भने फलानाको नाति, फलानाको छोरा, त्यो सबै बाजेको नाम लेखेर, बुबाको आमाको नाम लेखेर, ठेगाना लेखेर, उम्मेदवारको नाम लेखेर, यसैले चाहिँ यस्तो गलत काम परीक्षामा गऱ्यो भनेर त कति त्यो अनि कारवाही गर्छ। त्यहाँदेखि 3 वर्ष 5 वर्ष जाँच दिन नपाउने भनेर चाहिँ त्यो कारवाही गर्छ। अनि त्यो पत्र गोर्खापत्रमा प्रकाशन हुन्छ, त्यो अनलाइनमा प्रकाशन हुन्छ। कति अपमान भयो, कति कारवाही गरेको छ। त्यस कारण चाहिँ लोकसेवा आयोग यदि मेहनत गर्नुहुन्छ भने लोकसेवा आयोगको बाटो एकदम सुरक्षित छ। तर के हो भने आफ्नो एउटा गन्तव्य चाहिँ लिनुपर्छ। मलाई यो काम गर्नु छ, मलाई यो सेवामा जानु छ, नभए म त कहाँ हराउँथेँ होला। म जतिसुकै काम आए पनि मैले काम पनि कहिले छोडेन। राज्यको जिम्मेवारी लिइसकेपछि कामबाट पछाडि पनि हट्नु हुँदैन। कामको बचेको समय पढाइमा लगाउँथेँ र म सहसचिवमा एकैचोटि म सुरुमै जाँच दिएको। मैले कुनै खरदारमा म 2 चोटि फेल भएँ, सुब्बामा 3 चोटि फेल भएँ, अधिकृतमा 3 चोटि फेल भएँ, उपसचिवमा चाहिँ म पासै गर्न सकिनँ। एकैचोटि सहसचिवमा म पहिलोचोटिमा नाम निकालेँ। पहिलोचोटि जाँच दिएको, पहिलोचोटि निस्कियो। र मेरो उमेर पनि अहिले धेरै चाहिँ बाँकी छ। अब म त पुरै आफ्नो उमेरको हदसम्म पनि अब सेवा गर्न पाउँदिनँ। चाँडै अवकाश हुन्छु। म 55 वर्ष पनि नपुगेर अवकाश हुन्छु। सब मुख्य पदमा सचिव भएर पनि अवकाश हुन्छु। म 55 वर्ष नपुग्दै भनेपछि त म कति चाँडै आएछु नि त। पटक फेल भए पनि मेरो गन्तव्य त चाँडै पुरा भएछ। त्यसकारण त यहाँ लक्ष्य बनाउनु, मलाई कुन सेवामा जानु छ, प्रशासनमा जानु छ, लेखामा जानु छ, न्यायमा जानु छ, प्रहरीमा जानु छ, सेनामा जानु छ, अहिले त सार्वजनिक संस्थानहरू, कम्पनीहरू, प्राधिकरणहरू, अनि वायु सेवा निगमहरू, अनि दुग्ध विकास संस्थान, के कम्पनी सबैको परीक्षा त जम्मैको परीक्षा त लोकसेवा आयोगले लिन्छ। त्यस कारण सबैले त धन चाहिने युवाहरूको लागि त राम्रो अवसर भयो। हस्, हामीसँग समय सकिसकेको छ रामकुमारजी। यहाँले सफलताका सूत्रहरू अनुभव मार्फत हामीसँग बाँड्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि र सम्पूर्ण सुनिरहनुभएका त्यो आकाङ्क्षी प्रत्याशी लोकसेवा आयोग पास गर्न चाहने सम्पूर्ण श्रोतावर्गहरूमा म एकदम शुभकामना दिँदै यसमा लाग्नुहोस्। यहाँहरूको भविष्य सुरक्षित छ। चाहेको चाहिने आफ्नो गन्तव्य पुरा गर्न सक्नुहुनेछ। धन्यवाद। हस्, छुट्टिन्छौँ। कार्यक्रम समय संवादको साथमा हुनुहुन्छ। आजको श्रृङ्खलामा हामीले छुट्टै एउटा विषय यहाँलाई मोटिभेट गर्नको लागि चाहिँ विषय प्रस्तुत गरेका थियौँ। रामकुमार महतो जो चाहिँ 2057 सालमा एउटा पिएनको परीक्षामा फेल हुनुभएको थियो, तर आज सहसचिव हुनुभएको छ। र यहीसँगै आजको लागि भने कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। प्राविधिक मित्र अनुपलाई पनि धन्यवाद दिँदै सहकर्मी अशोकको साथमा म हिमन्त बिदा चाहन्छु। नमस्कार।